आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ। त्यस्तै आफूले चाहेको समयमा यो कार्यक्रम युट्युबमा पनि हेर्न सकिनेछ। यतिखेर मुलुकका अधिकांश दलहरू आन्तरिक किचलोमा फँसेका छन्। मुलुकको सबैभन्दा ठुलो दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र पनि असन्तुष्टिहरू बढ्दो छ। मूलत दुई अध्यक्षहरूले मनोमानी गरेको भन्ने विषयलाई लिएर कार्यकर्ताहरू बिचमा आलोचना सुरु भएको छ। त्यस्तै नेपाली कङ्ग्रेसभित्र पनि नेतृत्वको विषयलाई लिएर विवाद सुरु भएको छ। त्यस्तै अर्को पार्टी राष्ट्रिय जनता पार्टी नेपाल राजपाभित्र पनि अहिले नेतृत्व तहमा विवाद देखिएको छ। भर्खरै मात्र अध्यक्ष मण्डलको अध्यक्ष परिवर्तन गरिएको छ बहुमतका आधारमा। त्यस विषयलाई लिएर त्यो पार्टी आन्तरिक किचलोमा फँसेको छ, विवाद बढेको छ। यसै विषयमा खास गरेर राष्ट्रिय जनता पार्टी नेपाल राजपाभित्रको विवादका विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय जनता पार्टी नेपाल राजपाका महासचिव डाक्टर सुरेन्द्र झा। उहाँ भर्खरै मात्र प्रदेश नम्बर 2 को नीति आयोगको सदस्यमा पनि नियुक्ति हुनुभएको छ। स्वागत छ यहाँलाई कार्यक्रम। धन्यवाद, बधाई पनि छ। तपाईँ 2 नम्बर प्रदेशको नीति आयोग, जसलाई योजना आयोग भनिन्छ केन्द्रमा चाहिँ, होइन? अब मूलत पार्टीभित्रकै कुरा गरौँ। भर्खरै मात्र अध्यक्ष मण्डलको अध्यक्ष परिवर्तन गर्नुभयो तपाईँले, त्यसमा तपाईँहरूको असहमति छ? अध्यक्ष मण्डलको संयोजक परिवर्तनमा हाम्रो असहमति होइन कि, हाम्रो असहमति चाहिँ केमा छ भने, राष्ट्रिय जनता पार्टी नेपाल यो मुलुकको तेस्रो ठुलो पार्टी हो र यसलाई हामीले वैकल्पिक लोकतान्त्रिक शक्ति निर्माण गर्ने भनेरै हामीले यसलाई चाहिँ एकताबद्ध गरेका हौँ। र जतिखेर हामीले एकताबद्ध गऱ्यौँ, त्यति बेला 6 वटा राजनीतिक दलहरू सानो ठुला जे जस्तो अवस्थामा भए पनि भावनात्मक रूपमा हामी एक भयौँ। र त्यसको आधारशिला चाहिँ के थियो भने, छोटी पार्टीका अध्यक्षहरू चाहिँ अध्यक्ष मण्डलमा बस्ने र चक्रीय प्रणालीमा 2-2 महिनामा चाहिँ नि संयोजक परिवर्तन गर्ने, सर्वसम्मतिले संयोजक परिवर्तन गर्ने भन्ने चाहिँ अवधारणा थियो। र मैले अघि नै भने, भावनात्मक रूपमा एकता हुँदाखेरि अन्य कुराहरूलाई चाहिँ हामीले महत्त्व दिएनौँ र यसरी चाहिँ हामी अगाडि बढेको थियौँ। तत्कालीन तराई मधेस लोकतान्त्रिक पार्टी सबभन्दा ठुलो पार्टी थियो, 6 वटै पार्टीको साझेदारको हिसाबले हेर्दाखेरि, र त्यो पार्टीका अध्यक्ष आदरणीय महन्त ठाकुरजी सबैभन्दा अग्रज नेता र यो देशकै चाहिँ नै लोकतान्त्रिक आन्दोलनका नेताहरूमध्ये सबैभन्दा अग्रज हुनुहुन्छ आजको डेटमा। उहाँले स्वभावतः उहाँलाई चाहिँ नै स्वाभाविक ढङ्गले संयोजक बनाइयो। जब उहाँको 2 महिनाको कार्यकाल सिद्धियो, उहाँ पश्चात हुने राजेन्द्रजीलाई उहाँले भन्नुभयो बैठकमै कि मेरो कार्यकाल सिद्धिँदैछ, अब तपाईँहरू चाहिँ सिद्धियो, तपाईँहरू चाहिँ अब के गर्नुहुन्छ, कसको पालो बन्नुहोस् है भनेर उहाँले भनिदिनुभयो। राजेन्द्र महतोजीले अहिले पार्टीको देशको राजनीतिक अवस्था चाहिँ विषम छ, पार्टी सङ्घर्षमा छ, चुनावमा जाने नजाने रसाकसी हाम्रो चलिरहेको छ र चाहिँ नि यसको नेतृत्व तपाईँले गर्दाखेरि अझ बढी सहज हुन्छ मलाई, त्यसैले तपाईँले नै यसको नेतृत्व लिनु पऱ्यो, संयोजक चाहिँ नि परिवर्तन गर्नुपर्ने आवश्यकता म देख्दिनँ भनेर चाहिँ उहाँले विचार राख्नु। दुई नेता बिचमा कोठामा के कुरा भयो भन्नुभन्दा पनि तपाईँको विधानले के भन्छ भनेदेखि पृष्ठभूमि आवश्यक छ मैले भन्दैछु। अनि त्यसपछि चाहिँ नि त्यो सर्वसम्मतिले विगत 1 वर्ष 8 महिनादेखि महन्त ठाकुरजी संयोजक हुनुहुन्थ्यो। त्यसैले 4 दिन अगाडि भएको बैठकले चाहिँ बैठकमा विषय प्रवेश गराइयो। महेन्द्रजीले चाहिँ चक्रीय प्रणालीको निरन्तरता दिनु पऱ्यो भनेर उहाँले कुरा राख्नुभयो। शरदजीले चाहिँ त्यसलाई समर्थनमा केही कुराहरू राख्नुभयो। महन्त ठाकुरजीले त्यसलाई स्वाभाविक प्रक्रिया हो, उहाँले स्वीकार गरेरै आउनुभएको थियो। उहाँ जस्तो लोकतान्त्रिक नेता, जसको बोलीको चाहिँ विश्वसनीयता छ, उहाँले त्यसलाई एकदम सहज ढङ्गले ठिकै छ नि त गर्नुहोस् न, यसमा तपाईँहरू निर्णय गर्नुहोस्, जो जसले लिनुहुन्छ चलाउनुहोस् भनेर उहाँले भन्नुभयो। र त्यो भनिसक्दाखेरि उहाँ आफ्नो कार्यकक्षमा जानुभयो। उहाँको उद्देश्य थियो माइन्युट बुक अब चाहिएला, यसलाई माइन्युट गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो र त्यसपछि विज्ञप्ति निकाल्नु पर्ला भन्ने ध्येयले चाहिँ आफ्नो कार्यकक्षमा जानुभयो। तर उहाँको पछि एकजना अध्यक्ष मण्डलको सदस्य चाहिँ त्यहाँ पुग्नुभयो र गोजी एउटा सादा पेजमा चाहिँ नि एउटा ड्राफ्ट गरेको चाहिँ नि नेपालीमा टाइप गरिएको थियो, ल यो हो विज्ञप्ति, यसमा सिग्नेचर गर्नु पऱ्यो भनेर दिनुभयो। महन्तजीले त्यो देख्दाखेरि त्यसमा 4 वटा बुन्दा रहेछ। प्रथम बुन्दामा चाहिँ नि
पार्टीले लोकतान्त्रिक वैकल्पिक शक्ति निर्माण गर्न, पार्टीमा अनुशासन कायम गर्न, संविधान संशोधन गर्न, महाधिवेशनको समयमै सुनिश्चितता गर्न र गराउन, सफल गर्न भने आदि अभियोग लगाएर चाहिँ नि त्यसै कारणले हामीले अध्यक्ष मण्डलको संयोजक परिवर्तन गर्नु पर्यो भनेर उल्लेख छ। र दोस्रो बुन्दामा चाहिँ के छ भने निर्वाचन आयोगमा हामीले पार्टी दर्ता गर्दाखेरिको जुन पदाधिकारीहरू हुनुहुन्छ कार्य समिति त्यसभन्दा बढी थप घट भएको छ भने त्यसलाई चाहिँ नि हामीले आजकै मितिबाट त्यसको चाहिँ नि त्यो भ्यालिडिटी सकिन्छ भन्ने निर्णय थियो र अन्य अरू प्रक्रियाहरू रहेछ। त्यो कुरा देख्दाखेरि अब महन्तजी जस्तो मान्छे जसले जीवनमै रुल अफ ललाई मान्नुभएको छ, रुल बुकमा विश्वास गर्ने नेता, उहाँलाई चाहिँ नि त्यो हेर्दाखेरि अब उहाँको कुरा त उहाँले भन्नुहोला उहाँको प्रतिक्रिया, तर एउटा के भयो भने म कस्ता साथीभाइको बिचमा छु कि राष्ट्रिय जनता पार्टी नेपाल आज देशको तेस्रो ठुलो पार्टी हो, यसको चाहिँ नि बैठक बस्यो, मैले नै बैठक बोलाएको हुँ संयोजकको नाताले, र आज एउटा सादा पेजमा एउटा होटेलमा गएर 15 दिन अगावै एउटा चाहिँ नि विज्ञप्ति लेखेर ल्याएका रहेछन् र त्यसलाई मेरो अगाडि चाहिँ नि सबै अभियोग चाहिँ नि लगाएर चाहिँ नि मेरो अगाडि ल्याइदिए भनेर चाहिँ नि उहाँले भन्नुभयो। उहाँ चाहिँ नि अलिकति चाहिँ नि त्यसलाई सिग्नेचर गरेर ठिकै छ यसैमा खुसी हुनुहुन्छ भने तपाईँहरू खुसी हुनुहोस् भनेर सिग्नेचर गरिदिनु भयो हाम्रो। र त्यो निर्णयको चाहिँ नि विरोध आदरणीय अध्यक्ष मण्डलको सदस्य अनिल कुमार झाजीले गर्नुभयो कि यो प्रक्रिया ठिक भएन। हाम्रो विधानले के भन्छ भने अध्यक्ष मण्डलको संयोजक परिवर्तन गर्दाखेरि सर्वसम्मतिले गर्नुपर्छ भने 6 जनाको अध्यक्ष मण्डलमा महन्त ठाकुरजी आफै पनि सदस्य हुनुहुन्छ र चाहिँ नि तपाईँको अन्य अनिल झाजी लगायतका साथीहरू सदस्य हुनुहुन्छ भने यो जुन कृत्य शैली तपाईँले हाम्रो पार्टीको त्यो विज्ञप्ति हेर्नु भने लज्जास्पद अवस्था छ। अध्यक्ष मण्डलका नेताहरू भनेको त पार्टीको गार्जियन हो नि, पार्टीको अनरसिप लिएको मान्छे हो नि, हाम्रो अभिभावक हो नि, न्यायाधीशको कुर्सीमा उहाँहरू हुनुहुन्छ नि। त्यो पार्टी शीर्षस्थ नेतृत्वको तहबाट त्यस्तो ढङ्गको विज्ञप्ति आउनु जहाँनिर संयोजकको नाम उल्लेख छैन, संयोजक पार्टीको नाम उल्लेख छैन, संयोजकको हस्ताक्षर गर्ने ठाउँ छैन र तपाईँको चाहिँ नि त्यसपछि त्यो सिग्नेचर गरिसकेको पत्रलाई सादा पेजलाई अन्य पुरानो लेटर हेडबाट चाहिँ टाउको पार्टलाई काटेर तपाईँको चाहिँ ग्लु स्टिकले टालेर टेबलमा त्यस्तो किसिमको विज्ञप्ति चाहिँ जनताको माझमा लिएर जानु भनेको चाहिँ नि पार्टीको गरिमा, महन्त ठाकुरजी जस्तो नेता जसको पार्टीको अध्यक्ष हुन्छ त्यो पार्टीको विश्वसनीयता कहाँनिर गयो भन्ने प्रश्न हो। त्यसैले जे अरूले लगाए अध्यक्ष मण्डलका सदस्यहरूले जे आरोप लगाए महन्त ठाकुरजीमाथि त्यो आरोप त फेरि सही नै हुन्। उहाँले समयमा महाधिवेशन गर्न नसक्नु भएको पनि हो, पार्टीलाई लोकतान्त्रिक विधिबाट चलाउन नसक्नु भएको पनि हो, अन्य पनि थुप्रै आरोपहरू त छन् उहाँसँग। उहाँले विधान अनुसार चक्रिय प्रणाली अनुसार 2 महिनामा आफूले संयोजक नछोड्नु भएको पनि हो। भित्र दुई नेता बिचको के कुरा भयो त्यो कुरा छाड्दिउँ, देखिएको हामीले त त्यही हो नि। तपाईँले भित्रतिर नजानुहोस् न, तपाईँलाई मेरो पार्टीको विधानै थाहा छैन, पहिले मेरो पार्टीको विधान पढ्नुहोस्। मेरो पार्टीको विधानले के भन्छ भने अध्यक्ष मण्डल सर्वसम्मतिले सबै निर्णय गर्दो रहेछ। मेरो कुरा सुन्नुहोस् सुन्नुहोस् न, अनि 2 महिनामा परिवर्तन गर्ने निर्णय महन्त ठाकुरजीको समय सकेपछि लिनुहोस् भनेर त भनेकै हो नि। आज एक वर्ष 8 महिना किन लाग्यो यो विषयले आउनलाई? तपाईँले होइन छोड्नु भएन, कुरा छैन, त्यही अध्यक्ष मण्डलका साथीहरूले सर्वसम्मतिले तपाईँ चलाउनुहोस् भनेको हो नि। महन्त ठाकुर नेपाली काङ्ग्रेस प्रत्याग गरेर आएदेखि 11 वर्षको विगतको मधेस आन्दोलन मधेस राजनीतिमा उहाँले कुन कुन पदमा आसीन हुनुभयो, उहाँ यो देशको राष्ट्रपति पद 2 पटक चाहिँ लत्याइसकेको व्यक्ति हो, उहाँले पदीय आसक्ति छैन र उहाँले त्यो सहज ढङ्गले चाहिँ चक्रिय प्रणाली हो तपाईँहरू जसको पालो छ लिनुहोस् भनिसक्दाखेरि 15 दिन अगावै तपाईँको एउटा होटेलमा गएर कृत्य पाराले चाहिँ तपाईँको पार्टीको लेटर हेड समेत प्रयोग नगरिकन चाहिँ नि विज्ञप्ति निस्किन्छ राष्ट्रिय जनता पार्टी नेपालको। उहाँ सहयोगता हो भने तपाईँको 6-6 जना सदस्य अध्यक्ष मण्डलको सदस्य भएको ठाउँमा 4 जना एकतिर 2 जना उहाँ र अनिल झा मात्रै कसरी रहनुभयो? होइन, 2 जना 4 जनाको कुरो छैन, एकैजनाले पनि विमति जनाएपछि विमति हुन्छ नि। तपाईँ न्यायाधीश भन्दाखेरि तपाईँले मिनिमम कानुन मिच्ने अवस्था हेर्नु पऱ्यो नि। अर्को कुरो तपाईँले के जान्नु पऱ्यो भने कि आजसम्म जे निर्णय भएको छ त्यसको चाहिँ नि दोष अथवा त्यसको चाहिँ नि तपाईँको चाहिँ नि राम्रो नराम्रो त्यो सबैको भागीदार चाहिँ इक्वली 6 जना छन् नि। तपाईँको चाहिँ हाम्रो विधानले नि त्यो कुरो भनेको छ, निर्णय प्रक्रिया त्यही 6 जनाले नहुँदाखेरि कोही चाहिँ कहाँ हिँड्दैन कोही कहाँ हिँड्दैन भनेर चाहिँ निर्णय ढिलाइ भयो। त्यसैले असारमा बसेको हाम्रो राजनीतिक समितिको चाहिँ सर्वसम्मति निर्णयले के भन्यो भने यो अध्यक्ष मण्डल चाहिँ फलिफाप भएन, यो असफल सिद्ध भइसक्यो, तपाईँहरूले राम्रोसँग पार्टी सञ्चालन गर्न सक्नु भएन,
तपाईँ छैजना मिलेर पार्टीको एउटा पूर्ण विधान त ल्याउन सक्नु भएन। त्यसैले पार्टीमा अब अध्यक्ष मण्डलीय प्रणाली चाहिँ खारेजी गर्नुपर्छ र एकल अध्यक्षीय प्रणालीबाट पार्टी सञ्चालन गर्नुहोस् र त्यो एकल अध्यक्षीय प्रणालीमा पार्टीलाई रूपान्तरण गर्ने जिम्मेवारी पनि महन्त ठाकुरजीलाई दिएको थियो। र जब महन्त ठाकुरजीले यो कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउनु भयो, अहिलेको अवस्था के थियो भने पार्टीको ध्याउन चाहिँ तपाईँको अर्को दिशातिर मोड्ने खेल भएको छ। हामीले प्रधानमन्त्रीलाई अल्टिमेटम दिएको थियौँ, आज हाम्रो अल्टिमेटमको अन्तिम दिन हो। प्रधानमन्त्रीले हाम्रो चाहिँ के काम गर्नुभयो, संविधान संशोधनको सवालमा, मधेस आन्दोलनको मुद्दाहरू सम्बोधनको सवालमा उहाँले के गर्नु भने तागेदा गर्ने बेला थियो। अहिले तपाईँको बिना लगनको सहनाई बजाउने कार्य चाहिँ 81 हठात कसरी भयो? त्यो मिटिङ पनि त महन्त ठाकुरजी आफैले डाकेको मिटिङ हो नि, तपाईँलाई जानकारी होला, उहाँ संयोजक हुनुहुन्छ। र उहाँले मिटिङ डाक्दाखेरि एउटा चाहिँ त्यो साथीहरू चाहिँ त्यो गोजीबाट ल्याएर पेपर सादा पेजमा लेखेरै लिएर आउनुभएको बाहिरबाट, र जुन अभियोग उहाँहरूले लगाउनु भएको छ अध्यक्ष मण्डल प्रणालीबाट चेन्ज गर्नुहोस् त्यो ठुलो विषय भएन। महन्त ठाकुरजीले त स्वीकार गरेरै पार्टीमा आउनुभएको थियो नि, किन भन्दाखेरि त्यो स्वीकार नगर्ने हो भने मधेस यसै तितरबितर हुन्थे र यसरी घरै पछि पार्टी भएको हुनाले जहिले पनि केन्द्रीय सत्ताको जुन एउटा अभिष्ट थियो फुटाउ र राज्य गर त्यो अगाडि बढिरहेको थियो। त्यसैले कसै न कसैले सेक्रिफाइस गर्नु पर्थ्यो र त्यो चाहिने साहस महन्त ठाकुरजीले देखाउनु भयो र त्यो परिवर्तन होस् भनेर भनिसक्दाखेरि चलाउनुहोस् भनेर भनिसक्दाखेरि तपाईँले चाहिँ कृत्य गर्नुपर्ने आवश्यकता छ। तपाईँले डिफेन्स गर्ने कुरा एउटा पाटो होला, होइन तपाईँको वास्तविकता हो। ठिक छ, विज्ञप्तिमा जे खालका आरोपहरू महन्त ठाकुरजीलाई लगाइयो त्यसैमा उहाँले चाहिँ हस्ताक्षर गरिदिनु हो, अब मान्ता भन्ने कि स्वीकारेको भन्ने त अब हामीले बुझ्दा त स्वीकारेको हुन्छ, आफूले हस्ताक्षर गर्दा त बुझाइ त सबैको आफ्नो आफ्नो आधिकारिक कुरा त त्यही होइन। आधिकारिक कुरा मैले भन्छु, तपाईँले भन्नुभयो दुईजना नेताको बिचमा के कुरा भयो, दुईजना नेताको बिचको कुरा मैले तपाईँसँग सेयरै गरेको होइन, यो छजना बिचको नेताको कुरा मैले सेयर गरिदिन्छु। र अहिले जुन तपाईँले भन्नुभयो कि चाहिँ नि उहाँको त्यो स्वीकारोक्ति पनि हो भनेर हामीले बुझ्नुपर्छ, मैले तपाईँलाई भन्छु कि महन्त ठाकुरजी जस्तो मान्छे जसले 50 वर्षसम्म चाहिँ लोकतन्त्रको लागि एउटा त्याग निष्ठा र सिद्धान्तको प्रतिमूर्ति, र त्यो जो साथीभाइसँग उहाँले विगत 1 वर्ष 8 महिना कार्य गर्नुभयो, उहाँले तराई मधेस लोकतान्त्रिक पार्टीका नेता कार्यकर्तालाई चाहिँ तेजोबद्ध गर्दै एकपछि अर्को ठाउँ छोड्दै जाने र त्यो ठाउँमा चाहिँ तपाईँको परिवारवादमा भएको पार्टीहरू श्रीमतीको चाहिँ नाममा चाहिँ खोलिएका पार्टीहरू र तपाईँको त्यो पार्टीका चाहिँ भाइ भान्जा मामा सम्धी सालोको नियुक्ति चाहिँ त्यहाँ गर्दै जाने र त्यो स्पेस छोड्दै जाँदाखेरि महन्त ठाकुरजी धेरै राम्रो, तर जब महन्त ठाकुरजीले चाहिँ यस्तो परिस्थितिमा उहाँले थाहा भयो नि त म अवसरवादहरूको बिचमा रहेछु, उहाँले त्यसपछि उहाँसँग के रह्यो अप्सन? त्यसो भए तपाईँले भनेको कुरा हामीले पत्याउने हो भने महन्त ठाकुरजीले चाहिँ पार्टी मनोमानी ढङ्गले चलाउनु भयो भन्ने चाहिँ अध्यक्ष मण्डलकै सदस्यहरूको आइरहेकै छ होइन, जस्तै सदस्यको आएको छ होइन, तपाईँले महेन्द्र यादव भन्नुहोस् अहिले पछिल्लो आएको छ होइन, अब मनोमानी ढङ्गले चलाएको तपाईँको चाहिँ अध्यक्ष मण्डलको मिटिङमा चाहिँ कुनै सल्लाह नगरी नियुक्ति गरेको त्यसमा तपाईँ पर्नुहुन्छ भन्ने उहाँहरूको आरोप छ। तपाईँ 5 नम्बर प्रदेशको प्रमुखको नियुक्तिको कुरा होला, त्यो पनि उहाँले चाहिँ कुनै छलफल बिना जानकारी बिना चाहिँ महन्त ठाकुरजीले चाहिँ मनोमानी ढङ्गले नियुक्ति गर्नुभयो भन्ने छ नि होइन। राष्ट्रिय जनता पार्टी नेपाल आजको मितिसम्म मैले बोल्दै गर्दाखेरि पनि मोर्चा जस्तै सञ्चालन हुन्छ यसको, जसरी मोर्चामा भागभण्डा लाउँथ्यौँ हरेक पदको चाहिँ भागभण्डा लगाइन्छ र जसको भागमा जे पद पर्यो त्यसको विगतको पार्टीको पृष्ठभूमिको हैसियतको आधारमा उसले आफ्नो मान्छे नियुक्त गर्ने चलन रहेछ। र जहाँसम्म तपाईँले केही नियुक्तिहरूको कुरा गर्नुभयो, मैले तपाईँलाई भन्न चाहन्छु हाम्रो पार्टीमा तपाईँको प्रदेश सभा सांसदको नियुक्ति भयो समानुपातिक सांसदहरूको, म यहाँ नाम भन्न चाहन्न, किन नाम भन्न चाहन्न भने त्यो मेरो पार्टीको कुरा हो र म महेन्द्र यादव जी जस्तो नसा खाएको भरमा टिभीमा अन्तर्वार्ता दिने मान्छे पनि होइन। त्यो जो साथीहरू मेरो पार्टीमा आउनु भएको छ आज सांसदको रूपमा उहाँहरू सम्मानित हुनुहुन्छ, उहाँहरूको दोष होइन, तर जसले उहाँहरूलाई लिएर आए त्यो कुन प्रक्रियाबाट लिएर आए भने आज अनुसन्धानको विषय हुनसक्छ। छताछुल्लो भयो 1 करोडदेखि लिएर 8 करोडको कारोबार गरे यही अध्यक्ष मण्डलका टाउकेहरूले, र त्यो कारोबार आरोप लाग्यो कि फलानु नेताले फलानुलाई चाहिँ नियुक्ति गरे, तर त्यो नेताले त्यो खण्डन समेत गर्न सक्ने हैसियत राख्दैन, त्यो हैसियत राख्दैन। र तपाईँको चाहिँ त्यो जुन तपाईँले भन्नुभयो प्रदेश नम्बर 5 को नियुक्तिको कुरा तपाईँले उठाउनु भयो, तपाईँलाई म भनिदिउँ कि त्यो नियुक्ति नेपाल सरकारले गरेको हो, सजेस्टिभ नाम मागेको थियो हामीसँग र त्यो नाम दिँदाखेरि पार्टीको संयोजकले अनौपचारिक रूपले त्यो नाम पठाउँदाखेरि अरू नेताहरूसँग सल्लाह गरेर नाम पठाएको हो, र त्यो नाम जो मान्छेको हामीले दियौँ
त्यो मान्छे यो देशमा मुख्य सचिवमा उहाँको चाहिँ नि प्रमोसन नहुँदाखेरि वरियताक्रममा उहाँ एक नम्बरमा हुनुहुन्थ्यो, उहाँले राजीनामा दिनुभएको थियो र उहाँ खिलराज रेग्मीको सरकारमा चारवटा मन्त्रालयको मन्त्री रहिसकेको व्यक्ति हो र उहाँ तत्कालीन तराई मधेस लोकतान्त्रिक पार्टीको महामन्त्री पनि हो र आज सातवटै प्रदेशको गभर्नरको तपाईँ तुलना गर्नु, अस्ति नयाँ पत्रिकाले खोज गरेर निकालेको थियो, उहाँको चाहिँ कद सबभन्दा एक नम्बरमा छ भने सामाजिक सम्बन्धमा कोही कसैको सम्बन्धित छ भन्ने बित्तिकै उसको क्षमता दक्षतालाई तपाईँ तिरस्कार गरिदिने र त्यो कुरालाई प्रक्रिया चाहिन्छ। झा ठाकुरको कारण छैन, जो महेन्द्र यादवले झा ठाकुरको कुरा गर्नुभएको छ मैले तपाईँलाई त्यो उत्तर दिँदैछु। आज भागबन्डामा उहाँले तिनवटा महत्त्वपूर्ण पद पाउनु भएको थियो, आफै हुनुहुन्छ, उहाँकै स्वजातिले राष्ट्रिय सभामा पठाउनु भएको छ र जो साथी त्यहाँ जानुभएको छ त्यो वार्ड सदस्य लाइकका साथी हुनुहुन्न। मैले उहाँलाई आक्षेप लगाउन खोजेको होइन, मेरो उहाँप्रति कुनै विमति छैन, मेरो उहाँ भिन्न मित्र हो, तर उहाँको क्षमता दक्षता पार्टी राजनीतिमा उहाँ कहीँ हुनुहुन्थेन र उहाँले राष्ट्रिय सभामा पठाउनु भयो। प्रदेशमा मन्त्री बनाउनु भएको छ आज महेन्द्र यादवजीले, उहाँको स्वजातीय मान्छे नै मन्त्री छ, स्वजातीय मान्छे नै मन्त्री छ। महन्त ठाकुरले मैले भन्दैछु तपाईँको सङ्घीय संसदमा समानुपातिको लिस्ट पठाए, यो छजना नेताको चाहिँ श्रीमतीहरू र तपाईँको चाहिँ नि त्यो भन्नु हुँदैन, गलत सम्बन्ध नाजायज सम्बन्ध भएका चाहिँ महिलाहरूलाई त्यहाँ जसको सम्बन्ध क्लियर गर्न सक्दैन यो अध्यक्ष मण्डलका सदस्यले तिनीहरूको चाहिँ नियुक्ति गरे। तर महन्त ठाकुरले कस्तो मान्छेको नियुक्ति गरे म तपाईँलाई उत्तर दिन चाहन्छु। महन्त ठाकुरले शहीदको आमालाई नियुक्ति गरे, महन्त ठाकुरले दलितलाई नियुक्ति गरे, महन्त ठाकुरले चन्दा चौधरी महिला नेत्रीलाई नियुक्ति गरे, महन्त ठाकुरले जितेन्द्र सोनललाई मन्त्री बनाए, सुरेश मण्डललाई मन्त्री बनाए, अभिराम शर्मालाई मण्डल बनाए, यी सबै मान्छे मधेस आन्दोलनको अग्रज पङ्क्तिमा लडेको योद्धाहरू हो भने महन्त ठाकुर चाहिँ जातिवादी भए। र मेरो कुरा तपाईँले उठाउनु भएको छ, आज सुरेन्द्र झा भन्ने मान्छे होइन मेरो नेताले उठाउनु भएको छ, ठिक भन्नुभएको छ तपाईँले। महेन्द्र यादवजी जब मेरो जिल्लामा जानुहुन्छ मैले बनाएको मञ्चमा उहाँ भाषण ठोक्नुहुन्छ, मेरो जात सोध्नु भएन। जब म जेल जान्छु मेरो जात सोध्नु भएन, मेरो खुट्टा भाँच्यो हात भाँच्यो मधेस आन्दोलन मेरो जात सोध्नु भएन। मैले वर्ल्ड क्लासको अर्गनाइजेसन्सको चाहिँ सबै कुरो तिलानी विद्यार्थी राजनीतिदेखि म यहाँ छु, बुद्धि भएदेखि म राजनीति गरेको मान्छे, उहाँले मेरो जात सोध्नु भएन। मेरो नियुक्तिले चाहिँ विपक्षी पार्टीका राष्ट्रभरिका चाहिँ मान्छेहरू जसलाई सराहना गरे आज उहाँले गिजोल्ने काम गर्नुभएको छ, आज उहाँलाई जात चाहिने मेरो, म झा भएकै कारणले उहाँले मेरो विरोध गर्नुपर्ने, म झा हुनलाई एप्लिकेसन दिएको थिएँ काहीँनिर। ठिक छ, अब एउटा नीतिगत प्रश्न कुरा गरौँ तपाईँसँग। तपाईँले जे जति जस्ता जस्ता मान्छेहरू महेन्द्र यादव, राजेन्द्र महतो होइन अथवा अरू अरू जो जो अध्यक्ष मण्डलका सदस्यहरूमध्येबाट चाहिँ जसले नियुक्ति भागबन्डा पाएका थिए त्यो नियुक्ति गरे, गलत मान्छेहरू प्राय नियुक्ति गरे भन्ने भयो। अब एउटा नीतिगत प्रश्न, जसले पार्टीको लगाम समातेको छ, जो संयोजक छ, उसले आफूले गलत गरेन भन्ने बित्तिकैमा त्यस्ता मान्छेहरू जहाँ करोड करोड रुपियाँ चाहिँ नियुक्तिमा लिएको भनेर आरोप लगाएपछि त्यो कारवाही नगरी बस्नु, चुप लाएर बस्नु महन्त ठाकुरको कमजोरी होइन, असक्षमता होइन? उहाँको ठुलो कमजोरी के हो भने त्यसलाई पनि तपाईँले होइन, मैले भन्दैछु सुन्नुहोस् न मेरो कुरा, इमान्दार हो सुन्नुहोस् न, यो नेपाल हो नि, यो तपाईँ नेपालमै राजनीति गर्नुहुन्छ नि, यही समाजभित्र राजनीति गर्नुपर्छ नि। मेरो पार्टी कोसँग तुलना गर्ने, नेपाल कम्युनिस्ट पार्टीसँग, नेपाली काङ्ग्रेससँग, सङ्घीय समाजवादी फोरमसँग? मैले भारतको भारतीय जनता पार्टीसँग तुलना गर्न पाइँदैन, मिल्दैन, पोइन्ट अफ रेफरेन्स कहाँ लिने? अरूले पनि होइन होइन मैले होइन त्यो होइन, मैले तपाईँलाई के भन्छु, तपाईँ तुलना कोसँग गर्नुहुन्छ? तपाईँले जुन महन्त ठाकुरजीको बारेमा भन्नुभयो म तपाईँसँग सहमत छु, एउटा कुरामा सहमत छु। महन्त ठाकुरजीको सबभन्दा ठुलो अवगुण भनेको के हो भने मैले जति उहाँलाई चिन्दछु उहाँको अद्भुत सहनशक्ति र त्यो सहनशक्तिको चाहिँ नै तपाईँको दुरुपयोग यो कारणहरूले गर्दाखेरि भएको छ। अर्को कुरा, तपाईँको विधान नै यस्तो बनाए, त्यो 8 पेजको विधान थियो हेर्नुहोस्। हामी त यो अहिले राष्ट्रिय जनता पार्टी नेपालमा 6 जना टाउकेभन्दा बाहेकका जतिसुकै अनुभवी नेता, जतिसुकै सिनियर नेता, कति त त्यो अध्यक्ष मण्डलमा सदस्य भएको छन् नि, त हाम्रो लायकका पनि छैनन्। हामीभन्दा पनि धेरै मूर्धन्य नेताहरू वरिष्ठ उपाध्यक्ष, सह अध्यक्ष, महामन्त्री, उपाध्यक्ष बाहिरै हुनुहुन्छ र यी 6 जना मान्छेले जहिले पनि उनीहरूको मानमर्दन गरेको छ, हाम्रो मानमर्दन गरेको छ, हामीसँग सोध्ने चलन पनि छैन। आज यो कुरा चाहिँ तपाईँलाई महन्त ठाकुरलाई अध्यक्ष मण्डलको संयोजकबाट हटाएपछि मात्रै फुर्यो?
तपाईँले अनुसन्धान गर्नुहोस्। सुरेन्द्र झा भन्ने मान्छे यस्तो छ कि जसले विभिन्न समयमा लेखेर बोलेर सुन्न बोलेर लेखेर मैले ल्याएको छु। तपाईँ अझै पनि अनुसन्धान गर्नुहोस्, मैले धेरै बोल्ने मान्छेमध्ये एउटा पर्छु। किन भन्दाखेरि आन्तरिक लोकतन्त्र बलियो हुनुपर्छ भन्ने मेरो मान्यता हो। महन्त ठाकुरजीले चाहिँ किन यो कुराहरूलाई कारवाही गर्न सक्नु भएन भन्दाखेरि उहाँको हात बाँधिएको छ। कसरी हात बाँधिएको छ भने मैले संयोजक पद जान्छु होइन सुन होइन त्यो त तपाईँले एकदमै सानो चिज बोल्दै हुनुहुन्छ। महन्त ठाकुरजीलाई जसले चिन्छ यो नेपालमा एसियामा, त्यो मान्छेले यो शब्द पनि बोल्दाखेरि उसलाई लाज लाग्छ, शर्म लाग्छ, आकाशतिर थुक्या जस्तै हो। महन्त ठाकुरलाई के को समस्या छ? विधानमा के लेखेर ल्यायो भने जुनसुकै कुरा गर्दाखेरि टोयलेट जाउँ भन्दाखेरि पनि सर्वसम्मति के सबैको सिग्नेचर चाहियो भने त पार्टी नचल्ने भयो, दर्दै नहुने भयो, कारवाही गर्न पनि सर्वसम्मति कस्तो अब सबै चाहियो, तपाईँ निस्किनै पनि नसक्ने। मैले भने त्यो छजना बाहेक हामी जस्ता मान्छेहरू थुप्रै मान्यताहरूको नाम लिएर यहाँ बेइज्जत गर्न चाहन्न, थुप्रै मूर्धन्य नेता जो त्यो अध्यक्ष मण्डलको सदस्यलाई औँला समातेर हिँडाउन सक्छन्, डुलाउन सक्छन्, ती साथीहरू हामी सिँढीमा बसेर हेर्छौँ। त्यहाँ पहिले जान्थ्यो पार्टीमा, अरू अर्को कोठामा हामी चिया खाएर बस्थ्यौँ। अवस्था यतिसम्म आयो कि अब त्यो चिया खाँदा पनि तिरस्कृत हुने भइयो। किन मिटिङ चार दिन चल्छ, एउटा विज्ञप्ति निस्किँदैन? के मिटिङ भयो भन्दाखेरि कुरा मिल्यो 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 भन्ने हुन्थ्यो, अनि हामी जान पनि छोडिसक्यो। हेर्नुहोस् वास्तविकता के छ। त्यसैले मैले के भन्दैछु भने यो महन्त ठाकुरजीलाई मात्रै जुन अभियोग उहाँहरूले लाउनु भएको छ त्यो सुन पानी छर्किने अवस्था छैन। त्यसो भए महन्त ठाकुरजी सबै गलतीको अथवा राष्ट्रिय जनता पार्टी नेपालले सही गरेको छ भने पनि गलत गरेको छ भने पनि यो सबै छैजना नेताहरू चाहिँ त्यसको दोषी हुनुहुन्छ र त्यसको भागीदार हुनुहुन्छ र त्यो बराबरीमा हुनुहुन्छ। त्यो महन्त ठाकुरजीको चाहिँ त्यो संयोजक भन्ने खालि त्यो मिटिङ ल्याउँदाखेरि संयोजक काम के रहेछ मैले तपाईँलाई भनिदिउँ। माइन्ड बुक लिएर त्यहाँ कहिलेकाहीँ पिए, कहिलेकाहीँ आफै बोकेर त्यहाँ पुर्याइदिने टेबलमा, र त्यो सबै सकिसकेपछि त्यो माइन्ड बुक चाहिँ अध्यक्षजीले त कहिले घरमा पनि लिएर जानुहुन्न, उहाँको त बानी नै छैन। त्यही एउटा ड्रअर छ, त्यो लक लगाइदिन्छ पिएले। त्योभन्दा बाहेक चाहिँ संयोजकको भूमिका छैन। र केही कुरो चाहिँ नि तपाईँको गर्नु पऱ्यो भने बाहिर चिच्याउन थाल्ने, बाहिर हल्ला गर्न थाल्ने, सजिलो छ नि। महेन्द्र यादवले जति सजिलो नसा खाएर महन्त ठाकुरलाई अभियोग लगाएर जानुभयो टिभीमा, महन्त ठाकुर कदले त्यो सुहाउँदैन, उहाँले गर्नु भएन, उहाँले गर्नु हुँदैन। महेन्द्र यादवजीको चाहिँ नि सिभिलाइजेसन, उहाँको हैसियत, उहाँको स्तर के रहेछ भने त दुनियाँले जाने नि, विगतमा पनि जानेकै हो। त्यसैले उहाँले यो भ्याक्ताहरूको धारणी बनाउने प्रक्रियामा चाहिँ इन्भल्भ हुनुभयो महन्त ठाकुरजी। एउटा कुरामा उहाँ असफल हुनुभयो अथवा उहाँको नालायकीपन देखियो भन्न मिल्छ त्यसो भए, होइन? जस्तै जुन हिसाबले विधान मिच्ने काम अरूबाट भयो अथवा त्यस्तो खालको विधान बनाउने कुरा लिएर आयो, त्यसलाई हस्ताक्षर गरिदिनुभयो, नियुक्तिका कुरामा जे उहाँ चुप लाएर बस्नुभयो त्यसले पार्टीलाई त ठुलो घाटा लाग्यो, कार्यकर्तामा निराशा छायो, यसको जिम्मा त उहाँले लिनु पर्ला नि त। महन्त ठाकुर उहाँले लिनुपर्छ। उहाँले के लिनुपर्छ भन्दाखेरि ठुलो लस हाम्रो के भएको छ भने एक वर्ष आठ महिना हामीले जुन बितायौँ त्यसमा उहाँले धेरै पहिले एउटा कुरा भनिसक्नु पर्थ्यो कि तपाईँहरूको यो काम गर्ने शैली मलाई मन परेन, पार्टीले बहुमती प्रणालीमा चाहिँ लिएर जानु। लोकतन्त्रको सिद्धान्त हो नि, छजना मिलेर लेख्ने म सधैँको लागि अझ अम्मरी छु भने चाहिँ हुन्छ? छजनाले लेखिदिने मै हुँ त्यसपछि राजा भएँ भन्ने हुन्छ? दुनियाँको नियमसँग मिल्नु पऱ्यो नि, पार्टीको विधान पनि त देशको कानुनको भित्र हुन्छ। ती सबै कुरा स्वीकार्नु पनि कमजोरी होइन त? होइन, मैले स्वीकार्नु भनेको नि मैले तपाईँलाई के भनिदिन्छु भने यो जुन प्रक्रियाहरू थियो त्यो प्रक्रियामा आज जुन राजनीतिक समितिको विगतको असार महिनाको जुन निर्णय भएको छ त्यो निर्णयलाई उहाँले अलिकति अग्रसरता दिनुभयो। आन्दोलनकारी साथीहरूलाई चाहिँ नियुक्तिहरू गर्नुभयो। यहाँ त सिधै पुँजी बजारमा गएर बेच्ने मान्छेहरू छन्। हरेक पदमा मेरो भागमा को पऱ्यो टपक्क एउटा नाम टिपेर ल्याउँछु जसलाई मान्छेले चिन्दैन। हेर्नुहोस् मेरो पार्टीको, मैले बोलेको छु सार्वजनिक ठाउँमा, मेरो पार्टीमा समानुपातिकमा सांसद नियुक्ति गर्दाखेरि एकजना सांसदले सोद्धै थियो, मैसँग सोध्यो यो राजपा पार्टीको कार्यालय कहाँ छ हजुर भनेर सोध्यो। मैले भने तपाईँ को कहाँबाट कुन जिल्लाबाट आउनुभयो? हजुर म त सांसद भएँ नि भनेर उहाँले भन्नुभयो। के को सांसद हुनुभयो भन्दाखेरि म त प्रदेश सभामा सांसद छु। अनि तपाईँलाई पार्टी अफिस थाहा छैन? हजुर त पहिलोचोटि आउँदैछु त, यो मेरो श्रीमानले भेटेको थियो फलानु नेतालाई, त्यसपछि आज चाहिँ नि साडी किनिदियो भन्यो ल त्यहाँ पार्टी अफिस जा भन्ने समेतको अवस्था छ। त्यसैले मैले के भन्छु भने ठाकुरजीको ठुलो चाहिँ एउटा कमजोरी भन्नुहोस् कि उहाँले आफ्नो कुरा पनि भनिदिनुहुन्न। धेरै साथीले अहिले भन्छु उहाँले सिग्नेचर किन गर्नु पऱ्यो, तर मैले के भन्छु उहाँको कद हेर्नुहोस् न तपाईँ, यस्ता मान्छेहरूको बिचमा हुनुहुन्छ कि कृत्य गरेर होटेलमा 15 दिन अगाडि चाहिँ बसेर रक्सी खाएर चाहिँ विज्ञप्ति चाहिँ लेख्ने र सादा पेजमा विज्ञप्तिमा साइन गर भनेर लिएर आउने साथीहरूको सामुने उहाँ गल्फती गर्ने अनि कृत्य पत्रमा हस्ताक्षर गर्ने होइन स्तर त थाहा भयो नि त।
स्तर त थाहा पनि मान्छेको. त्यसैले कस्तो हुँदो रहेछ भने तपाईँ एउटा लेभलमा गइसक्दाखेरि त्यो वेभ लेन्थ पनि मिल्नुपर्छ कि काम गर्ने तरिकाको. उहाँले फेरि एउटा अनुभूत के थियो भने मैले यसको अगुवाई गर्नुपर्छ, मैले त्याग गर्नुपर्छ. तराई मधेस लोकतान्त्रिक पार्टी मात्रै राजपा भए, बाँकी पार्टीहरू त पुरानै शैलीमा चलाउनु थाल्नुभयो उहाँहरू. त्यसैले आजको डेटमा चाहिँ के छ भन्दाखेरि मैले एक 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 चिज मात्रै प्रष्ट पार्न चाहन्छु कि राष्ट्रिय जनता पार्टी नेपालले जे राम्रो गरे जे नराम्रो गरे यो सबै छजनाले जिम्मेवारी लिनुपर्छ. बराबरी जिम्मेवारी हो सबैजनाको, कसैले यसबाट उम्किन पाउनुहुन्न. संयोजकले अलिक बढी लिनुपर्छ, लिनु पर्दैन. किन लिनु पर्दैन भन्दा विधानले उहाँले त्यो भूमिका दिएको छैन, लिनु पर्दैन. उहाँले लिनु पर्दैन बढी केही सन्दर्भमा लिनुपर्छ भने उहाँले आफ्नो कुरा कहिले राख्नु सकेको थियो. थुप्रै सदस्य त यस्ता थिए वार्डमा हिँड्ने लायकका थिए. होइन, मैले पनि नबुझेको कुरो हो कि अब महन्त ठाकुरजीको स्वागत तपाईँ त्यति सामिप्य रहेर त काम गरिएन होइन. तर 19 वर्ष अघि मैले एउटा कुनै साप्ताहिकमा उहाँको घरमै गएर इन्टरभ्यू गरेको थिएँ. उहाँको मधेसको घरमा पनि गएको थिएँ म. उहाँ पहिलादेखि नै सुनिन्थ्यो पनि. तर त्यस्तो नेताले जे भन्यो त्यो मानिदिने, जेमा भन्यो त्यहीमा हस्ताक्षर गरिदिने भएपछि अनि उहाँ चाहिँ चोखो नेता भनेर हामीलाई भन्न अप्ठ्यारो भयो. ठिक छ, तपाईँले भनेको कुरा सबै होला, तर उहाँले तपाईँलाई आज म सोध्दैछु कि तपाईँ झा भएका कारणले चाहिँ आज प्रदेश दुईको नीति आयोगको सदस्य हुनुभएको हो भनेर सोद्धाखेरि त झा भएकै कारणले त मात्रै होइन होला, तपाईँको योग्यता छ त्यसमा नि केही क्राइटेरिया होला. तपाईँले त डिफेन्स गर्नुहुन्छ नि त अर्कोलाई सच्याउनको लागि. अब उहाँलाई त्यत्रो गम्भीर आरोप छ कि विधान मिचेको छ, मनपरी गरेको छ, नियुक्तिदेखि सबैमा तपाईँले गर्नुभएको छ भनेर लिएर जाने, अनि तपाईँ नै भन्नुहुन्छ कि कृत्य कागज हो त्यो, कुनै 15 दिन अघि चाहिँ काहीँ अब पार्टीमा तयार गरिएको हो त्यो भन्ने. त्यस्तो कृत्य कागजमा हस्ताक्षर गर्ने नेतालाई चाहिँ अनि के भन्ने त हामी मैले भने ठिक छ तिमीहरू संयोजक खाऊ, म यस्तो कृत्य कागजमा चाहिँ हस्ताक्षर गर्दिनँ भन्न सक्नुपर्ने. उहाँले यो मैले भनेको होइन कि तपाईँले त्यो हाम्रो विज्ञप्ति हेर्नुभयो भने माथि टाइप गरेको छ, हातले होइन. तपाईँ तथ्य पनि तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँ माथि त्यो टालेको पनि देख्न सक्नुहुन्छ. एउटा कुरा तपाईँ मलाई भन्नुहोस्, राष्ट्रिय जनता पार्टी नेपाल भने यो देशको तेस्रो ठुलो पार्टी हो, त्यसका अध्यक्ष मण्डलका सदस्य भनाउँदाहरूबाट यस्तो कामको अपेक्षा जनताले गरेको छ. ठिक छ, त्यो पार्टीको नेता कार्यकर्ताले गरेको त्यो हो भने त महन्त ठाकुरजी र अर्को त केही फरक भएन नि त भन्नु. महन्त ठाकुरजी र अर्कोमा कसरी फरक भएन? किन त्यस्तो कागज कृत्यमा हस्ताक्षर गर्नुहुन्छ? आजो भएर आउनु, किन हस्ताक्षर गर्नुभयो त? के गर्ने मान्छे लोक लाजले तपाईँको के भन्छ नि अगोरीको थुकदेखि डराउँछ कि मान्छे. जब उहाँलाई उहाँकै दौतरी साथीहरू चाहिँ यो बुझ्न सक्नु भएन कि म कस्तो माइकसँग हिँड्दैछु जसले तमलोपाका तमाम नेताहरू हृदेश त्रिपाठी, ब्रजेश कुमार गुप्ता, कमलेश्वर पुरी, जङ्गी यादव, जङ्गीलाल राई यादव, अनिता यादव लगायतका समी मिया सबैले सिध्याएर जो मान्छेले पार्टीमा जे जे पद भन्यो थाहा छ तपाईँलाई? मेरो पुरानो पार्टी तमलोपाका जसले हामीले मेयरको टिकट दिनु वीरगन्जमा विमल श्रीवास्तव, उहाँ आज सांसद हुनुहुन्छ यो देशको, महन्त ठाकुरले त्यति चाहिँ नै बिस चाहिँ पिएर बस्नुभएको थियो. एउटा मात्रै उहाँको सपना छ, त्यो सपना के हो भने मधेस फ्रेगमेन्टेड सोसाइटी हो, विभक्त समाज हो, यसलाई एकताबद्ध पार्नुपर्छ. यसको लागि मैले जे जे चाहिँ प्रतिज्ञा गर्नुपर्छ यो गर्नुपर्छ भनेर चाहिँ यो ध्येयका साथ अगाडि बढ्नुभयो. 64 सालको मधेस आन्दोलन पश्चात मधेसी जनताले जति शक्ति दिएर यो नेताहरूले माथि पठाए, यी पात्रहरू तपाईँ हेर्नुहोस् न कसरी मन्त्री बने, कसरी पार्टी फुटाए. ठिक छ, त्यो विगत नजाउँ अब होइन. अब अलिकति नीतिगत कुरो गरौँ. जस्तै आज तपाईँहरूले सरकारलाई दिनुभएको जुन अल्टिमेटम सकिँदैछ, तर अध्यक्ष मण्डलको संयोजक परिवर्तन हुनुभएको छ, यसमा केही छ सम्बन्ध? यो सरकारले दिएको हामीले समर्थन, आजको म्याद सक्यो, प्रधानमन्त्रीले हामीले त्यागदा गर्ने हो, विन्ती गर्ने होइन, याचना गर्ने होइन, पार्टीको कार्यालयमा बसेर समर्थन फिर्ता लिनुपर्छ र सरकार चाहिँ अब त्यसपछि राष्ट्रिय जनता पार्टी नेपाल आफ्नो आन्तरिक बैठक गरेर नेता कार्यकर्ताहरूको राय बुझेर आगामी कार्यदिशा तय गर्नुपर्छ. अब प्रधानमन्त्रीलाई समर्थन दिइराख्नु पर्दैन, फिर्ता लिनुपर्छ. अब बहुमत त छैन फेरि तपाईँहरूसँग. के को बहुमत? अध्यक्ष मण्डल. अध्यक्ष मण्डलको बहुमतको सवालै छैन. राष्ट्रिय जनता पार्टी नेपाल कसरी निर्माण भएको? निर्णय कसले गर्छ? अब अध्यक्ष मण्डलले गर्छ. अहिलेको जो संयोजक हुनुभएको छ त्यो करेक्सन हुन्छ, कोर्स करेक्सन हुन्छ. महेन्द्र यादवले जुन कुराहरू आक्षेप लाउनु भएको छ उहाँले क्षमा याचना गर्नुपर्छ, र क्षमा याचना गर्नु भएन भने सार्वजनिक रूपमा महेन्द्र यादवले कारवाही हुन्छ. करेक्सन भनेको राजेन्द्र महतोजी हट्नुहुन्छ संयोजकबाट? यहाँ राजेन्द्र महतोको सवालै छैन. करेक्सन के हो भने त्यो कृत्य गरेको विज्ञप्ति फिर्ता लिनुपर्छ, महन्त ठाकुरले लगाइएको अभियोगहरू चाहिँ फिर्ता लिनुपर्छ. सहज ढङ्गले भन्नुहोस् न, संयोजक फिर्ता भयो, संयोजक परिवर्तन भयो. ठिक छ, सरकारलाई दिएको समर्थन फिर्ता लिने तपाईँहरूको
निकाय के भन्न खोजेको? हाम्रो पार्टी छैन, पार्टी भनेको त्यही अध्यक्ष मण्डल होइन, अध्यक्ष मण्डल पार्टी हो, तर अध्यक्ष मण्डलको बैठक बस्नु पर्यो नि। त्यही त, बस्दा पनि त अनिल झा र महन्त ठाकुरजी दुईजना मात्रै हुनु होइन, कोर्स करेक्सन हुनुपर्छ। अब जतिन्जेल यो समस्याको समाधान हुँदैन राष्ट्रिय जनता पार्टी के त्यसमा केही सम्बन्ध छ कि छैन भन्न खोजेको मैले? एकदम सम्बन्ध छ। तपाईँले एउटा चाहिँ नि महाधिवेशन हुन लागेको थियो, महाधिवेशनमा चाहिँ तपाईँको मेचीदेखि महाकाली चाहिँ तमाम आन्दोलनकारी साथीहरू छवटै पार्टीका पृष्ठभूमि भए पनि आन्दोलनकारी साथीहरूले अगाडि बढाउनुपर्छ, एकल अध्यक्ष प्रणालीमा पार्टीले लिएर अगाडि बढ्नुपर्छ भन्ने जुन उद्घोष भयो र विगतको एक डेढ महिनामा जुन अग्रसरता भयो जिल्ला जिल्लामा, त्योसँग चाहिँ नि तपाईँको त्रसित भएका चाहिँ मानसिकताले गर्दाखेरि चाहिँ नि उहाँहरूले यो कृत्यमा चाहिँ अगाडि बढ्नुभएको छ। दोस्रो कुरो तपाईँको चाहिँ नि यो सत्ता रहन, सत्ताको चाहिँ नि आरोहण र तपाईँको मधेस आन्दोलनको सम्बोधन, यो बिचमा ठुलो तगारो चाहिँ महन्त ठाकुरजी हुनुहुन्छ, त्यसैले उहाँले पछ्याउन पाए त सकिगयो नि। केपीले कसले सोध्न भनेको मतलब अब राजेन्द्र महतोजी पक्षहरू चाहिँ सरकारमा जान्छन्? हामीले संशय के छ भने अहिले यो काम किन गर्नु पर्यो, जुन काम एक वर्ष आठ महिना भएन, आज हठात आज प्रधानमन्त्रीले चाहिँ नि हामीले सोध्नुपर्ने बेलामा के गरिछ, हाम्रो काम के भयो प्रधानमन्त्रीजीबाट सोध्न जाने बेलामा आज एक्कासी यो काम किन भएको छ भने संशय त छ नि, संशय त छ नि, यो किन भएको छ यो काम, उहाँहरूले त्यसलाई प्रश्न गर्नुपर्छ। यसो भए तपाईँ अब अहिले मैले अब राजपाको महासचिव भनेर मैले अतिथिको रूपमा निम्त्याएको हो, अब महन्त ठाकुरजीको महासचिव भन्न मिलेन, तर महन्त ठाकुरजी पक्षको भनाइ चाहिँ सरकारलाई दिएको समर्थन फिर्ता लिनुपर्छ भन्ने हो कि राजपाको भनाइ हो तपाईँले भनेको? यो राष्ट्रिय जनता पार्टी नेपालले त त्यो कुरो पहिल्यै निर्णय गरेर हामीले प्रधानमन्त्रीले भेटिस्यो। यसको मतलब भन्नु नि त, अब भोलि सरकारले दिएको समर्थन राजपाले फिर्ता लिन्छ? फिर्ता लिनुपर्छ। लिन्छ कि लिनुपर्छ? लिनुपर्छ, फिर्ता लिनुपर्छ, किन हामीले त्यही कुरो भनेका छौँ। ठिक छ, अब तपाईँहरूको भोलि भेला छ भन्ने सुनिएको थियो, भेला हो कि होइन? के को भेला? महन्त ठाकुरजी पक्षकोहरूको भेला छ अरे काठमाडौँमा। महन्त ठाकुरजी भनेको राष्ट्रिय जनता पार्टी नेपाल आज जो साथीहरू नेता बनाउनुहुन्छ नि आफूलाई, अध्यक्ष मण्डलकै सदस्यहरूको जमानत जफत भएको थियो 70 को चुनाव। ठिक छ, डाटा हेर्नुहोस्, सुन्नुहोस्, त्यही महन्त ठाकुरजीको अनुहार हेरेर मधेसी जनताले मतदान गरेका छन् र आज उहाँहरू यत्रो ठुलो नेता हुनुहुन्छ। त्यो राजपाको नेता महन्त ठाकुरजी हुनुहुन्छ र जुनसुकै भेला भए पनि त्यो राजपाको भेला हो र त्यो चाहिँ नि तपाईँको पुरानो, अब कहाँ रह्यो तमलोपा, कहाँ रह्यो सद्भावना, सबै हामीले अवशेषै सिद्ध्याइसक्यौँ, त्यसैले त्यस्तो कुनै भेला छैन र जुन भेला हुन्छ त्यो राजपाको भेला हुन्छ र त्यो महन्त ठाकुरजीको नेतृत्वमा त्यो भेला हुन्छ, राजपा पार्टी कार्यालयमा भेला हुन्छ, अरू कुनै भेला भएको छैन। त्यो पार्टीको नेता महन्त ठाकुर हो, मधेसी जनताले महन्त ठाकुर अनुहार दिएर हेरेर भोट दिएको छ, उहाँको निष्ठाले, उहाँको त्यागले, उहाँको चट्टानी अडानलाई मतदान गरेको छ। पार्टी पनि महन्त ठाकुरको हो र उहाँ पार्टीको नेता हुनुहुन्छ र तमाम आन्दोलनकारी नेता कार्यकर्ता जो इमान्दार छन्, जो घुटिएर बसेको छन्, छवटी पार्टीभित्रका पनि पुरानो लिगेसी भएका नेताहरू महन्त ठाकुरजीले नेता मानेको छ र महन्त ठाकुरजी त्यो अगुवाई गर्नुहुन्छ, कुनै भेला छैन हाम्रो। र यदि भेला भयो भने त्यो राजपाको भेला हुन्छ, तमलोपाको भेला हुँदैन, तमलोपा भन्ने छैन आजको डेटमा। म राजपाको नेताको हैसियतले तपाईँसँग बोल्दैछु, राजपाको एक वर्ष आठ महिनाको यो जुन यात्रा छ त्यसमा सुरेन्द्र झाको योगदान छ, यो एकीकरणमा मेरो योगदान छ, त्यसैले म राजपाको तर्फबाट बोल्दैछु। मेरो भनाइ के हो भने मेरो पार्टीमा जुन यो जालसाजी काम भएको छ, घृणित काम भएको छ, आपत्तिजनक काम भएको छ, राजपा पार्टी यति कमजोर छ त्यसको एउटा लेटर हेडमा चाहिँ विज्ञप्ति निस्किँदैन, त्यसैले यो कामहरू सचिनुपर्छ विधानसम्मत ढङ्गले। संयोजक फेर हुन, संयोजकमा समस्या छैन, तर टिभीमा आए भनेर चाहिँ कुनै नेताको बारेमा जे पाए त्यही बोलिदिने। ए तपाईँ भन्दै हुनुहुन्छ कि अहिले राजपाको संयोजक फेरिएको छैन? राजपाको संयोजक अहिले को छ? ठाकुरजी हुनुहुन्छ, साइन त गरिसक्नुभयो त फेरि होइन? उहाँ अब साइन गरेको कारण के हो भन्दाखेरि घरमा तपाईँको छोराछोरीले कुनै कुरो भन्दाखेरि तपाईँ के भन्नुहुन्छ? त्योसँग तपाईँ कति बात भयो? त्यो त अलिक केटाकेटी कुरा हो, महासचिव म संयोजक छोडेको सबै छोडेको अध्यक्ष महन्त ठाकुरजीले मानेर भएन नि, म पनि पार्टीको महासचिव हुँ नि, विधानसम्मत भएको छैन, उहाँले मानेर हुन्छ, उहाँमाथि पनि हाम्रो आरोप छ, तपाईँ किन मान्नुभयो? विधानमा लेखेको छ सर्वसम्मतिले हुनुपर्ने, सर्वसम्मतिले गरौँ न। ठिक छ, अब महन्त ठाकुरजी साधकी नेता, त्यागी नेता, पुरानो नेता, इतिहास भएको नेता, सबै थोक हो नि त होइन? त्यसरी अब पार्टी चलाएर लिएर आउनुभएको, तर छजना अध्यक्ष मण्डलको सदस्यमा अनि उहाँतिर त एकजना मात्रै अनिल झाजी मात्रै रहनु, चारजना एकातिर हुनु, अनि कृत्य काम पनि त्यो 80% भन्दा बढीले गर्ने, 20% चाहिँ कृत्य नगर्ने भन्ने
पो देखियो त यहाँ त कृत्य त यसो सानो समूहले गर्नुपर्ने होइन, तपाईँको भनाइ के कारणले त्यो भयो? तपाईँको भनाइ दसजना गरेर चोरेर आयो भने त्यो चोरी नभन्ने, अनि एक्लै गरेर चोर्न जाने मान्छेले चाहिँ तपाईँ तिमी चोर हो भन्ने। चोर काम त दसजनाले गरे पनि, एक हजारजनाले गरे पनि चोर त चोरै काम हो नि। त्यति राम्रो नेताको पछि हुनुपर्ने होइन भने पछि अगाडि कुरा सुन्नु, तपाईँ मान्छेले आफ्नो पो ठेकेदारी लिन्छ त आफ्नो पो जिम्मेवारी, म आफ्नो कुरा पो गर्न सक्छु। नेताले कहाँ त्यसो भनेर हुन्छ, कसरी भन्न मिल्छ? तपाईँ अहिले म राजापाको तेस्रो ठुलो दलको महासचिवले बोलिरहनु भएको छ। मैले भन्दैछु तपाईँलाई, महन्त ठाकुरजीले आफ्नो पो जिम्मेवारी लिन्छ त, उहाँले गलत काम गर्नु भएन भने त्यो चाहिँ अरूको लागि सिम्बोल भन्छ नि, रोल मोडेल भन्छ नि, आइडियल भन्छ नि, मैले पनि यस्तो काम गर्नु हुँदैन भनेर। तपाईँको भनाइ दसजना मान्छे गरेर चाहिँ गलत काम गर्यो भने पनि त्यसलाई राम्रो मानिदिने, एकजना मान्छेले चाहिँ सामान्यतया चाहिँ पुरै चोर हुँदैनन् भन्ने छ के, सामान्यतया सामान्यतया होइन, उहाँहरूको काम त हाम्रो आँखा अगाडि छ नि त, प्रमाणसहित छ नि त। त्यसो भए त तपाईँले महन्त ठाकुरको समर्थन गर्नुमा त कुनै नयाँ कुरै मानिँदैन नि त। त्यसो भए त न मैले त टु दि पोइन्ट भनिरहेको छु कि चारजना मान्छे कसरी बाहिर गयो उहाँको पक्ष, एकजना मात्रै कसरी उभियो भन्न खोजेँ मैले। होइन, यो चारजना मान्छे त्यो कारणले बाहिर गएको होइन, मैले तिनवटा कारण भने नि तपाईँहरूलाई। अस्ति भर्खर उनीहरू लोभीपापी होइन, होइन होइन, लोभीपापी कुरा छैन। अस्ति भर्खर संसदीय दलको निर्वाचन पनि त भएको थियो नि, सबैजना एकै ठाउँमा थिए। एक वर्ष आठ महिनासम्म, विगत एक वर्ष आठ महिनासम्म मैले उहाँलाई संयोजक बनाएको होइन नि, त्यही छजना साथीहरूले उहाँलाई संयोजक बनाएको, यो मैले उहाँलाई बनाउन सक्दिनँ, उहाँहरूसँगै अधिकार छ। आज परिस्थिति फेरिएको छ, यसमा हामीले शङ्का के छ भने कि चाहिँ नि एउटा महाधिवेशनमा जुन एकल अध्यक्ष प्रणालीमा जाँदैछु र जिल्ला जिल्ला जानुभयो नेताहरू, उहाँहरू आफ्नो अवस्था आकलन गर्नुभयो, कमजोर देखिनुभयो, त्यो एउटा डर हुनसक्छ। दोस्रो कुरो, सत्तामा आरोहण, सत्ता आरोहण र तपाईँको मधेस मुद्दाको सम्बोधनको बिचमा महन्त ठाकुर तगाडो हो, त्यो पनि एउटा हुनसक्छ। तेस्रो कुरो, जब तपाईँले महेन्द्रजीको धेरै जिकिर गरिराख्नु भएको छ, झलनाथ खनाल प्रधानमन्त्री हुँदाखेरि उहाँले तराईमा चाहिँ लोकतान्त्रिक पार्टीले फुटाउनु, मैले महेन्द्र यादवजीको नामै ल्याएको छैन। होइन, तपाईँ भन्नुभयो नि आरोप लगाउनु महेन्द्रजीले कसरी नाम लिनु भएको छैन, तपाईँले भन्नुभयो नि तपाईँको नेताहरू आरोप छ भने ठिकै छ, महेन्द्र यादवकोले आरोप लगाउनु भयो, तपाईँले सार्वजनिक रूपमा तपाईँले भन्नुभयो, मेरो यादाश्त त्यति कमजोर छैन, तपाईँले भन्नुभएको छ। मैले तपाईँले के भनिदिन्छु भने, आज प्रधानमन्त्रीसँग तयगदा गर्न जाने बेलामा एक्कासी यो किन भन्दाखेरि, कतै हाम्रो नेताहरू अन्तर्राष्ट्रिय गोटीको चाहिँ शिकार त हुँदै हुनुहुन्न। महन्त ठाकुरजीलाई चाहिँ कमजोर पार्ने हो भने एजेन्डा कमजोर हुन्छ, मधेस कमजोर हुन्छ भन्ने बुझेरै कतै त्यतातिर त लाग्नु भएको छैन भने हामीले संशय छ। यो संशयहरू बिचमा हाम्रो नेताहरूले, म जस्तो कार्यकर्तालाई, त्यो छजना अध्यक्ष मण्डलका नेताहरूलाई भन्छु कि तपाईँहरूले हामी जस्तो कार्यकर्तालाई विश्वास मानिलिनुहोस् कि यो कुराहरू ठिक छ। हामी कार्यक्रम एकदमै अन्तिममा छौँ, एउटा मात्रै प्रश्न सोध्छु, अब राजपाबाट तमलोपा बाहिरिने सम्भावना छ अथवा पार्टी फुट्छ? राजपाबाट राजपा मात्रै बाहिरिन्छ, यो चाहिँ बुझ्नुहोस् तपाईँ, राजपाबाट राजपा मात्रै बाहिरिन्छ। भन्न खोजेको के हो भने, राजपाको नेता महन्त ठाकुरजी हुनुहुन्छ, राजपाभित्र थुप्रै नेताहरू हुनुहुन्छ, राजपालाई व्यवस्थापनको खाँचो छ। छवटा पार्टी जुन थिए अब एक र पाँच हुन्छ, छवटा पार्टी एक र पाँच हुँदैन, छवटै पार्टी जुन छ त्यसलाई एक बनाउनुपर्छ, यो अभियान हो हाम्रो। अब छवटा एकै छ नि त अहिले, होइन एक छैन, अब नेता एक बनाउने, होइन एक छैन, अब एक बन्नुपर्छ, नेता एकजनाले मान्नुपर्छ, या त महन्तजीले कसैलाई मान्नु पर्यो, या त कसैले महन्तजीले मान्नु पर्यो, त्यो कसै भनेले अर्को कसैले मान्नु पर्यो, यो छवटा टाउकोको आवश्यकता छैन। यो राजपा बनाउने अभियान हो मेरो, म जस्ता थुप्रै साथीहरूसँग मैले संवाद गरिरहेको छु, अब यो छवटा टाउको खाँचो छैन, अब छवटै टाउकोलाई एउटा बनाउने हो, त्यसैले राजपाबाट राजपा निस्किन्छ, त्यो पुरानो जुन तपाईँले नाम लिनुभयो नि तिनीहरू निस्किँदैन। हामी त्यसको लागि चाहिँ नि यहाँसम्म यति यात्रा गरेको होइन, त्यसको लागि हामीले यति प्रत्याग गरेको होइन, यति बलिदानी दिएको होइन। आज म प्रदेश सभामा समानुपातिकमा एक नम्बरमा मेरो नाम थियो, आज म सभासद छैन, प्रदेशको सभासद छैन, र त्यो मेरो ठाउँमा जो मान्छेले सभासद बनाइएको छ, मेरो त्यो नेताले सुनिराख्नु भएको होला, उहाँको कुकृत्यको शिकार भएको छु म, त्यसैले त्यो राजपा बनाउनुपर्छ। अब छजना भन्ने हुँदैन, छवटा टाउको भन्ने हुँदैन, एकले अर्काले मान्नुपर्छ, राजपाबाट निस्क्यो भने राजपै निस्किन्छ, त्यो बेहतर राजपा निस्किन्छ, यो अभियान हो। हस्, कार्यक्रममा आइदिनु यसलाई धेरै धेरै विचार राख्ने मौका दिनुभयो, धन्यवाद। आज हामीले छलफल गरौँ राष्ट्रिय जनता पार्टी नेपाल राजपाभित्रको विवादका विषयमा केन्द्रित रहेर, र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो डाक्टर सुरेन्द्र झा, राष्ट्रिय जनता पार्टी नेपालको महासचिव हुनुहुन्छ। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।